नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी काइनामेटिक्सको तेस्रो क्लासमा छौँ है। हामी थर्ड क्लासमा छौँ। आज के पढ्नेवाला छौँ? ओके, इक्वेसन अफ मोसन अनि केही न्युमेरिकल प्रब्लमहरू के सम्बन्धी, भेलोसिटी र एक्सेलरेसन सम्बन्धी र डिस्प्लेसमेन्ट टाइम ग्राफको बारेमा आज डिस्कस गर्नेवाला छौँ। एकदम रमाइलो हुनेवाला छ। यसमा चाहिँ हामी बेसिकदेखि एडभान्स लेभलका कुराहरू गर्नेछौँ। तपाईहरु के गर्नु पर्यो? कपी पेन लिएर बस्नु पर्यो। तपाईको मोबाइल सेटलाई अथवा ल्यापटपलाई रिजोल्युसन बढाएर अलिकति फुर्सद मिलाएर बस्नु होला। ठीक छ? ओके, म बसन्त राजवंशी, तपाईहरुकै फिजिक्स टिचर। म सुरु गर्न जाँदैछु। ओके, आज हामी कुरा गर्नेवाला छौँ इक्वेसन अफ मोसन। इक्वेसन अफ मोसनमा हामीले के कुरा गर्नेवाला छौँ भन्दा, जुन तपाईहरुले जुनियर क्लासमा पढ्नु भएको छ त्यसको एक्चुअल डेरिभेसन हामी गर्छौँ विथ मिनिङ, एकदम मजाको मिनिङ सहित, कन्सेप्ट सहित है। त्यसमा हामी स्पेशली यी डेरिभेसनहरू चाहिँ कसरी गर्छौँ भन्दा इन्टिग्रेसन लगाएर गर्छौँ हैन। त्यहाँ डेरिभेटिभ र इन्टिग्रेसनको बारेमा तपाईले बेसिक कुराहरू हुनुपर्छ, होइन भने यसको लागि मैले अगाडि एउटा भिडियो बनाएर राखेको छु, त्यसमा हेरेर आउनु होला। होइन भने तपाईलाई थोरै पनि नलेज छ भने डेरिभेटिभ र एन्टिडेरिभेटिभ बारे, त्यसमा तपाईहरुलाई समस्या हुन सक्दैन, हुँदैन, तपाईहरुलाई रमाइलो लाग्नेछ। ओके, म सुरु गरौँ। तपाईहरुलाई थाहा छ इक्वेसन अफ मोसनमा त्यही v माइनस u अपन t बाट हामीले a निकालेका थियौँ, जहाँबाट v इज इक्वल टु u प्लस at है। त्यस्तै अर्को छ s इज इक्वल टु ut प्लस हाफ at स्क्वायर। अर्को v स्क्वायर माइनस u स्क्वायर इज इक्वल टु 2s। यी तीनटा फर्मुला छ। हामी यसलाई के भन्छौँ त? इक्वेसन अफ मोसन। ठीक छ? यसको बारेमा हामी डेरिभेसन गर्दैछौँ। तपाईहरुले सानो जुनियर क्लासमा सायद क्लास 9 मा तपाईले पढ्नु भएको होला, तर त्यहाँ चाहिँ सामान्य तरिकाले बुझाइएको छ। हुन त त्यहाँ पनि कुरा त्यही हो, तर यो चाहिँ हामी एकदम मिनिङ सहित बुझ्छौँ है। अनि हामी के गर्दैछौँ? इन्टिग्रेसन लाउँदैछौँ। ठीक छ? अर्को कुरा, यो जुन छ यी दुईटा फर्मुलाहरू कतिखेर भ्यालिड छन् भन्दाखेरि तपाईलाई याद छ होला। कतिखेर, कहाँ कहाँ के हुन्? यो भनेको के हो त? इनिशियल भेलोसिटी। एकदम बेसिकदेखि एडभान्समा जाँदैछ है। v भनेको फाइनल भेलोसिटी, अनि s भनेको के होला? डिस्टेन्स कभर हो? होइन, s भनेको डिस्टेन्स कभर होइन। ओके, तपाईहरुको दिमागमा यदि s भनेको डिस्टेन्स कभर राखेको छ भने त्यसलाई हटाइदिनुस् आजदेखि। यो चाहिँ डिस्प्लेसमेन्ट हो। ओके, डिस्प्लेसमेन्ट। यसको बारेमा डिस्प्लेसमेन्ट के हो भन्ने कुरो अघिल्लो क्लासमा हामीले मजाले डिस्कस गरेका थियौँ। ओके, यो नट डिस्टेन्स, यो डिस्टेन्स हुँदै होइन। ओके, किन हुँदै होइन भन्ने कुरा पनि आज हामी कुरा गर्छौँ। ओके, यहाँ अरू के छ? ए भनेको एक्सिलरेसन, तर कस्तो हो? ओके, दिस इज अ कन्स्टेन्ट एक्सिलरेसन। ओके, दिस द कन्स्टेन्ट एक्सिलरेसन चाहिँ के हो त? कन्स्टेन्ट वाला हो यो। अन्डरस्ट्यान्ड? अब अर्को चाहिँ टाइम। ओके, t इज इक्वल टु टाइम। टाइम मात्रै हो र? टाइम होइन, टाइम कतिखेरसम्म एक्सिलरेट हुने हो? टाइम फर एक्सिलरेसन। ओके, टाइम फर एक्सिलरेसन। एक्सिलरेसन हुनसम्म लाग्ने टाइम, जथाभावी टाइम होइन, जहाँसम्म एक्सिलरेसन लाग्छ, मिन्स एक्सिलरेसन लाग्नलाई लाग्ने समय हो। मानौ कुनै बडी चाहिँ एक्सिलरेट भइरहेछ, मानौ 10 सेकेन्डसँग, त्यसपछि फेरि 15 मिनट चाहिँ युनिफर्म भेलोसिटीमा गइरहेछ भने होइन, अथवा 15 सेकेन्ड मध्येको 10 सेकेन्ड चाहिँ युनिफर्म एक्सिलरेसन लागिरहेछ, 5 सेकेन्ड चाहिँ छैन, केही पनि भएको छ भने त्यहाँ 5 सेकेन्ड लाउनु त्यहाँ 15 सेकेन्ड लाउनु हुँदैन। त्यहाँ 10 सेकेन्ड मात्रै, जहाँसम्म एक्सिलरेसन आउँछ, एक्सिलरेसन भ्यालिड हुन्छ, त्यहाँसम्मको लागि मात्रै टाइम हो। ओके, ल यी कुराहरू मैले थोरै गरेँ। अब यसको थोरै कुराहरू गरौँ, मेटौँ त माथिको। ओके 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 अर्को कुरा मैले भनिहालेँ। एकछिन अहिले कुरा गरौँला।
मैले एउटा के भने यी सबै कहिलेसम्म भ्यालिड हुन्छन् थाहा छ? दिस इज भ्यालिड फर कन्स्टेन्ट एक्सिलरेसन। ओके, कन्स्टेन्ट एक्सिलरेसन भन्दा भेरिएबल एक्सिलरेसन भने यी सबै फेल खान्छन्। कुन चाहिँ फेल खाँदैनन्, कुन चाहिँ फर्मुलाहरू सधैँको लागि हुन्छ भन्ने कुराहरू अहिले कुरा गर्नेवाला छौँ। ओके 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 ठिक छ। ओके, म मेटौँ इक्वेसन अफ मोसनमै छु, अलिकति माथि लेख्छु इक्वेसन अफ मोसन, अनि भटाभट यी फर्मुला नै डेरिभेसन गर्ने हो। के राखौँ अहिले यो पनि मेटौँ। ओके के अरे इक्वेशंस अफ मोसन। मानौ एउटा पार्टिकल अब्जेक्ट t0 बाट t = t सम्म हिँडिरहेछ, u बाट कहाँ v सम्म गइरहेछ। मानौ यसरी सम्झ्यौ, एउटा पार्टिकल कुनै अब्जेक्ट मुभिङ बडी, ठिक छ। अब यसलाई हामी आधार मानेर कुराहरू गर्छौँ, ठिक छ। त्यसो एक्सेलरेसन भनेको के हो त भन्दा, एक्सेलरेसन भनेको के हो? एक्सेलरेसन अघिल्लो क्लासमा खासमा चेन्ज इन भेलोसिटी, कामुनि चेन्ज इन टाइम, एक्चुअली इन्स्टेन्टेनियस भन्ने हो भने dv/dt, ठिक छ। अब हामी डेरिभेसन गर्दै कहाँ कहाँ पुगिन्छ हेरौँ है। अब इन्टिग्रेसन डेरिभेटिभ तपाईँलाई थाहा छ भने dv = कति हुन्छ? dv = उछिटेर यता गयो adt, सानो भेलोसिटीको कुरा छ, एक्सेलरेसन छ। एक्सेलरेसन हामी के भनेको थियौँ अघि भर्खर? कन्स्टेन्ट। ओके, कन्स्टेन्ट, यो दिमागमा राखिराख्नुहोस्। दुईवटा कुरा चाहिँ एक्सेलरेसनलाई कन्स्टेन्ट राख्नुहोस्, अहिलेको लागि इक्वेसन अफ मोसनको लागि कन्स्टेन्ट कतिखेर हुँदैन भन्ने कुरा अहिले कुरा गरौँ ल। अनि अर्को कुरा ओके, एक्सेलरेसन कन्स्टेन्ट। ओके, यसलाई हामी इन्टिग्रेसन गर्छौँ कहाँदेखि कहाँसम्म तपाईँहरूलाई याद छ त? कहाँदेखि कहाँसम्म गर्नुपर्ने? ओके, यो चाहिँ के हो? कन्स्टेन्ट। ओके, डोन्ट फर्गेट द्याट एक्सेलरेसन इज कन्स्टेन्ट इक्वेसन अफ मोसनमा। रिपिट मैले धेरैचोटि गरिसकेँ। ओके, सो यो कहाँदेखि? युदेखि भीसम्म। ओके, यु तेरिका, यो युदेखि भीसम्म, यो चाहिँ डिटी छ, टी 0 देखि t सम्म। ओके, ए उछिटेर बाहिर गयो 0 देखि t सम्म, के त dt। ओके, ठिक छ ठिक छ। dt को के हुन्छ? t हुन्छ। यहाँ के हुन्छ त? v उछिटेर बाहिर निस्क्यो इन्टिग्रेसनबाट हैन, du भने u देखि v सम्म, यता कति भयो? a आयो। यहाँ t पनि के हुन्छ त? उछिटेर बाहिर निस्क्यो इन्टिग्रेसन गरेर 0 देखि t सम्म है। यहाँ v माइनस u गर्नुपर्छ, a मा t को ठाउँमा t माइनस 0 गर्नुपर्छ। सो v माइनस u = at v = u प्लस at। आहा, बडो रमाइलो आयो, कस्तो रमाइलो आयो। यदि इन्टिग्रेसन जान्नुहुन्छ भने जान्नुपर्छ। साइन्स लिन थाले, फिजिक्स पढ्ने छ, अब इन्टिग्रेसन पनि हामीले जानेनौँ भने मजा आउँदैन। ओके, अब हामी जाउँ अर्कोमा। अब केमा जाउँ भन्दाखेरि अर्को डेरिभेसन के थियो? s = ut + ½ त्यसको लागि के हो त भन्दा फेरि s बदलिनु पर्यो। ओके ओके, अब के ल मानौँ यहाँ चाहिँ हामीले यहाँ a छ, a बाट ल्याउँ। अब हामी निकाल्दैछौँ। ओके, v = के हुन्छ? ds/dt, v = ds/dt। अब s = निकाल्ने भएको भने ds = कति हुन्छ? यही हो कुरो, कथा त्यही छ। ओके, इन्टिग्रेसन गर्नु पर्यो, कुरो बुझ्दै हुनुहुन्छ यार। ds इन्टिग्रेसन गर्नु पर्यो कतातिर हो? s कहाँदेखि? 0 देखि s सम्म जानु पर्यो। यहाँसम्म s भइसकेको छ, डिस्प्लेसमेन्ट नट डिस्टेन्स। ओके, 0 देखि s सम्म। केही गडबड भयो मलाई भन्नु होला है। t 0 देखि t सम्म। ओके, अब के हुन्छ? v को ठाउँमा यो राख्नु पाइयो।
0 t v को ठाउँमा u प्लस at dt। अब सेपरेट गर्न पाइयो। यो s भनेको s भयो, कहाँदेखि 0 देखि s सम्म। यता कति भयो त इंटीग्रेसन कसलाई u dt प्लस a dt t dt। ओके 0 देखि t सम्म सेपरेट गरेको, 0 देखि t सम्म। u बाहिर गयो, t आयो, dt 0 देखि t सम्म। एकदम बेसिक देखि म कुरा गर्दैछु, फास्ट जान पनि सकिन्छ। a आयो, यता a त कन्स्टेन्ट छ, a बाहिर गयो, अघि भर्खर कन्स्टेन्टको कुरा। 0 देखि t सम्म, t dt। ओके यहाँ कति भयो त, यहाँ s माइनस 0 s भइसक्यो। यहाँ कति भयो त u t आयो, t चाहिँ 0 देखि t सम्म प्लस a आयो। के गडबड छैन, छैन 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 गडबड। यसको के हुन्छ त, यसको t स्क्वायर कहाँ मुनि 2, किनभने यहाँनिर हामीले 1 छ, 1 मा 1 जोड्ने अनि फेरि 1 प्लस 1 गर्ने भनेको थियो। 1 जोड्ने अनि त्यो जति आउँछ त्यसलाई डिभाइड गर्ने। ओके ओके त्यसै 1 छ भन्ने बुझ्नु पर्यो। t स्क्वायर यसलाई कति गर्नु पर्यो, 0 देखि t सम्म। सो 0 देखि t गर्दा u t माइनस 0 प्लस a t स्क्वायर माइनस 2 0 स्क्वायर माइनस 2। सो ut प्लस a t स्क्वायर by 2 means s is equal to ut plus half at स्क्वायर। ओके कुरो बुझ्यो। s is equal to ut plus half at स्क्वायर कसरी भयो, कुरो बुझ्यो। ओके यसलाई कपी गर्नुस्, ठीक छ। ओके यसमा फेरि के गर्नु पर्यो, मेटौँ, उतापट्टिको मेटौँ। ओके अब हामी अर्को डेरिभेसन गर्दैछौँ। लास्टमा v स्क्वायर माइनस u स्क्वायर इज इक्वल टु 2as गर्दैछौँ है। यहाँ बुझ्नुभयो। ओ यहाँबाट पनि अब के गर्नु पर्यो, a इज इक्वल टु अब के हुने हो त, यहाँबाट dv बाई dt। v लाई फेरि डिफ्रेन्सिएट गर्नु पर्यो। एक्सिलरेसन भने भेलोसिटी भनेको डिस्प्लेसमेन्टलाई टाइमले डिफ्रेन्सिएट गर्ने हो। फेरि भेलोसिटीलाई फेरि टाइमले डिफ्रेन्सिएट गरेपछि के हुन्छ। यतिखेर चाहिँ एउटा नयाँ खालको कन्सेप्ट ल्याउनुपर्छ। यहाँनिर हामीले चाहिएको के चाहिएको, एकछिन है, v स्क्वायर माइनस u स्क्वायर इज इक्वल टु 2as चाहियो। सो ओके यहाँनिर अब के गर्ने भन्दा यसलाई मानौँ ds ले मल्टिप्लाई गर्यो भने के हुन्छ त भन्दाखेरि dv का मुनि ds dv एक्सचेन्ज गरेको इन्टु ds का मुनि dt भयो। ds का मुनि डिफ्रेन्सिएट विथ यसलाई चाहिँ dt ले गर्यो भने यसलाई v आउँछ, यो के आउँछ, v आउँछ। सो यसलाई मिलाउने हो भने a इज इक्वल टु v अगाडि राखौँ, v dv बाई ds। के गडबड, v यो सम्झिराख्दा पनि हुन्छ, v अगाडि राख्ने d बाई ds, dt होइन नि यहाँ ds। ओके यो ds dt यहाँ गइसक्यो, dt गएर v भइसक्यो। यसलाई एक्सचेन्ज गर्ने हो भने के हुन्छ, आहा राम्रो कुरा आउनेवाला छ। यसलाई एक्सचेन्ज गर्ने ads आउँछ अनि v dv आउँछ, ठिक छ, ads आउँछ अनि v dv आउँछ। ओके के हुन्छ, और ads एकछिन अनि v dv, v लाई dv ads, ठिक छ, यो कन्स्टेन्ट छ त्यही मतलब भएन। इंटीग्रेसन गरौँ कतिदेखि s 0 देखि s सम्म, कतिदेखि v देखि u देखि v सम्म। यहाँ चाहिँ हामीले त्यो v को भ्यालु नराखौँ है, अहिलेको जस्तो v को भ्यालु नराखौँ, ठिक छ। अब के हुन्छ हेरौँ, एक कन्स्टेन्ट बाहिर आयो, ds 0s इज इक्वल टु, यसलाई इन्टिग्रेसन गरिदिउँ, v स्क्वायर का मुनि 2 आउँछ, अहिलेको जस्तै v1 थियो, 1 मा 1 जोडे 2, 2 को 2 डिभाइड गर्ने, यसलाई इन्टिग्रेसन गर्ने कहाँदेखि कहाँ, u देखि v सम्म, यो आयो
यसमा के हुन्छ एस आयो 0 देखि एस सम्म यहाँ कति हुन्छ त v स्क्वायर बाई 2 माइनस u स्क्वायर बाई 2 जब v को ठाउँमा एकचोटि v अर्को v को ठाउँमा एकचोटि u यसलाई बन्द गर्यौं यहाँ a s माइनस 0 एलसीएम 2 v स्क्वायर माइनस u स्क्वायर यो उछिटेर यता गयो 2as v स्क्वायर माइनस u स्क्वायर इज इक्वल टू s सो v स्क्वायर माइनस ua इज इक्वल टू u स्क्वायर इज इक्वल टू 2as यो पनि एक किसिमले हामीले निकाल्यौं यहाँ के गर्नुपर्छ यति चाहिँ तपाईहरुले सम्झिनु पर्यो र जुन हामीले स्टार्टिङ गर्ने पोइन्टहरु छ नि यी कुराहरु यी चाहिँ सधैँका लागि आइदर ए कन्स्टेन्ट होस् या नहोस् ओके त्यसो हामी चाहिँ के गर्दै भने जुन हामीले गरेका कुराहरु छ के कुराहरु गर्यौं एकछिन कता गयो ओके यहाँ छ मेट्नु यहाँ छ मेट्नु यतापट्टिको ओके हामीले के गर्यौं एउटा यो गर्यौं हामी यहाँबाट स्टार्ट गर्यौं अर्को के गरे त v निकाल्यौं अर्को a निकाल्यौं अर्को a पनि निकाल्ने छ एउटा a निकाल्ने छ dv by dt ओके अर्को के थियो एउटा यो भयो हामीले अर्को कुन युज गर्यौं एउटा यो माथिको नि युज गर्यौं एउटा यो पनि युज हो a इज इक्वल टु dv by dt हो त्यस्तै अर्को a यो पनि युज गर्यौं अहिले भर्खर अर्को a इज इक्वल टु v राख्यौं dv by dt होइन ds यी तीनटै जुन छ these relations are always valid है यो जहिले भ्यालिड तर जुन हामीले निकालेको यो अर्को के थियो किन भ्यालिड भएन भन्दा किन भ्यालिड त हुन्छ तर ए चाहिँ कतिखेर कन्स्टेन्ट हुँदाखेरि युनिफर्म एक्सिलरेसन हुँदा आउने रिलेसनहरुलाई चाहिँ इक्वेसन मोसन भन्छ ठीक छ यो चाहिँ जहिले कन्स्टेन्ट ठीक छ सरी यो चाहिँ जहिले भ्यालिड हुन्छ है लेख्नुस् त यति कपी गर्नुस् त ओके ल त्यसो भए अब हामी एउटा थोरै एउटा एक्सपेरिमेन्ट गर्छौं के एक्सपेरिमेन्ट गर्छौं भन्दाखेरि नि ल यति कपी गर्नुस् यो के मार्कर खसिरहेछ अब हेर्नुस् है म मेट्दै छु मेटु यही टपिक्स अन्तर्गतकै लास्ट कुरा गरौँ अनि एक दुईवटा रिलेटेड भेलोसिटी र एक्सेलरेसन वाला इन्टिग्रेसन डेरिभेटिभ वाला प्रब्लमहरु गर्छौं म के भन्दै थिएँ चेक गरौँ है एस मैले के भन्दै थिएँ डिस्प्लेसमेन्ट हो डिस्प्लेसमेन्ट फेरि हामीलाई थाहा छ नि डिस्प्लेसमेन्ट के हुन सक्छ जीरो पनि हुन सक्छ जस्तै एउटा पार्टिकल यहाँबाट घुमेर यहाँ आयो यो डिस्टेन्स हो यो चाहिँ के हो त डिस्प्लेसमेन्ट यो डिस्प्लेसमेन्ट सर्टेस्ट डिस्टेन्स तर एउटा पार्टिकल घुमेर यताबाट यता यहाँ आयो ए देखि बी त्यही पोइन्टमा आयो डिस्प्लेसमेन्ट कति हुन्छ डिस्प्लेसमेन्ट 0 हुन्छ द डिस्टेन्स चाहिँ नहुन सक्छ यो डिस्टेन्स हो ठीक छ ए देखि घुमेर बी आयो डिस्प्लेसमेन्टलाई मतलब छैन कताबाट आयो थाहा छ इनिशियल र फाइनल मात्रै हो इनिशियल पनि त्यही फाइनल पनि डिस्प्लेसमेन्ट 0 अनि डिस्टेन्स चाहिँ के हुन्छ त 0 नहुन पनि सक्छ नेगेटिभ त हुने कुरा भएन डिस्प्लेसमेन्ट डिस्टेन्स कहिले नेगेटिभ हुँदैन 2 मिटर 5 मिटर 10 मिटर हुन्छ 0 पनि हुन्छ तर नेगेटिभ त हुँदैन मिनिङै छैन नेगेटिभ कताबाट कता तर डिस्प्लेसमेन्ट चाहिँ नेगेटिभ हुन सक्छ ओके डिस्प्लेसमेन्ट अहिले यति कुरा बुझौं कि एउटा पार्टिकल घुमिरहेछ कुनै एउटा चाहिँ फंक्सनमा घुमिरहेछ मतलब कुनै एउटा निश्चित भेलोसिटी स्पिडमा घुमिरहेछ केही समयपछि हेर्दै हिसाब गर्दै जाउँ यदि डिस्प्लेसमेन्ट 0 आइदियो भने मतलब 5 मिनेट 10 मिनेटसम्म घुम्यो 10 सेकेन्डसम्म घुम्यो 15 सेकेन्डसम्म घुम्यो लास्टमा हिसाब गर्दाखेरि त एस चाहिँ 0 आइदियो भने ओहो यो त डिस्प्लेसमेन्ट हो भन्ने बुझ्नुपर्छ है एकचोटि जाउँ मान मेटौँ ओके मेटौँ
ओके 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 मानौँ हामीसँग v इजिकल टु t माइनस 4 छ एउटा कुनै फङ्सनमा घुमिरहेछ v इजिकल टु t माइनस 4 छ ओके अब हामी निकाल्दैछौँ के त भन्दाखेरि एउटा डिस्टेन्स चाहिँ निकालौँ 0 आयो भने हामी निकाल्दैछौँ डिस्टेन्स अहिले डिस्टेन्स मानेका छौँ यदि 0 आयो भने डिस्प्लेसमेन्ट है मानौँ डिस्टेन्स फाइन्ड भनौँ न फाइन्ड डिस्टेन्स एउटा चाहिँ ल मैले फाइन्ड डिस्टेन्स बिट्विन डिस्टेन्स covered by the body from t इजिकल टु 0 सेकेन्डदेखि टु t इजिकल टु 8 सेकेन्डसम्म चाहिँ एउटा डिस्टेन्स निकालौँ है एकचोटि ट्राई गरौँ है अब यहाँ के गर्नु पर्यो डिस्टेन्स निकाल्दा फर्मुला तपाईँहरूलाई थाहा छ डी बाई डिटी एस इजिकल टु के हो त भन्दा इन्टिग्रेसन गर्नु पर्यो हैन एस इजिकल टु के भने डिफ्रेन्सिएट गर्नु पर्यो के गर्नु पर्यो खासमा भी इजिकल टु डिएस बाई डिटी डिएस इजिकल टु कति हुन्छ भी डिटी यसलाई इन्टिग्रेसन गर्ने 0 देखि एस सम्म यसलाई इन्टिग्रेसन गर्ने 0 देखि 8 सम्म ल यो एस गर्दाखेरि एस आयो यो आयो कति भयो 8 भी भनेको यो टी माइनस 0 देखि 8 सम्म टी माइनस 4 आयो ल हेरौँ है त्योभन्दा अगाडि एउटा हिसाब गर्दै जाउँ अहिले एकछिनमा तर एउटा चाहिँ लेखौँ मानौ 1 सेकेन्डमा कति आउँछ त भेलोसिटी 1 सेकेन्डमा 0 सेकेन्डमा निकाल्नु 0 सेकेन्डमा -4 0 राख्नु -4 v1 इजिकल टु 1 राख्दा -3 v2 2 सेकेन्डमा 2 गर्दा -2 v3 -1 मिटर पर सेकेन्ड v4 गर्दा 0 मिटर पर सेकेन्ड v5 जब 5 सेकेन्ड हुन थाल्छ अब पोजिटिभमा जान थाल्छ 5 - 4 इजिकल टु 1 मिटर पर सेकेन्ड भनेपछि v8 मा जाँदाखेरि कति हुन्छ त v8 मा जाँदाखेरि 2 8 - 4 मिटर पर सेकेन्ड मतलब पोजिटिभबाट नेगेटिभबाट पोजिटिभ हुँदै गइरहेछ समय बढ्दै जाँदाखेरि ठीक छ भनेपछि अब यहाँ हेरौँ यसको डिस्प्लेसमेन्ट अब हेरौँ यो चाहिँ हामीले निकाल्यौँ यहाँबाट हेरौँ त इन्टिग्रेसन गरौँ डिटी जिउँदैछ बाँकी यसलाई इन्टिग्रेसन गर्न आउँदाखेरि आउँछ तपाईँहरूलाई टी स्क्वायर बाई 2 माइनस 40 कतिदेखि 0 देखि 8 सम्म हेर्नुहोस् त 8 8 64 8 को स्क्वायर बाई 2 माइनस 4 इन्टु 8 फेरि यतापट्टि यो 0 पनि हाल्नु पर्यो 0 को स्क्वायर -2 -4 इन्टु 0 यसको त सबै 0 भयो यता 8 8 64 बाई 2 माइनस 8 चोको 32 कति भयो त 32 माइनस 32 हैन त -0 भनेपछि 0 भयो यो त्यसो भए के भन्छ हामीले डिस्टेन्स खोजेको त घुम्दै गएर त एक ठाउँमा गएर त 8 मिनेटसम्म 8 सेकेन्डसम्म चाहिँ डिस्टेन्स त कति हो तर डिस्प्लेसमेन्ट चाहिँ 0 बनाइदियो त्यसले गर्दा हामीले डिस्टेन्स होइन इट इज नट द डिस्टेन्स ओके सो एस चाहिँ डिस्प्लेसमेन्ट हो भन्ने कुरा यहाँबाट थोरै हामी कन्सेप्ट गेन गर्न सक्छौँ क्लियर छ कि छैन ओके यसलाई कपी गर्नुस् त अब एक दुईवटा हामी न्युमेरिकलहरू गर्छौँ ओके डिस्टेन्स चाहिँ यसमा फेरि डिस्टेन्स चाहिँ के हुन्छ त भन्दा डिस्टेन्स त जस्तो डिस्टेन्स त हुन सक्छ डिस्प्लेसमेन्ट डिस्टेन्स निकाल्ने हो भने चाहिँ मानौ यहाँ घुमेर पो यहाँबाट घुमेर यहाँ आउँदाखेरि पो 0 भयो त यहाँसम्म त डिस्टेन्स त होला नि मानौ यसलाई चाहिँ 4 गर्ने हो भने चाहिँ कति हुन्छ ठिक यो 4 गर्ने हो भने कति हुन्छ यहाँ बुझ्दै हुनुहुन्छ नि 4 गर्ने हो भने यो 0 भइहाल्यो अघि घुमेर आउँदाखेरि पो यहाँदेखि यहाँ घुमेर आउँदा चाहिँ हामीले निकाल्यौँ यति चाहिँ डिस्टेन्स त हुनसक्छ तर त्यो पनि डिस्प्लेसमेन्ट हो तर केही भ्यालु त आउन सक्छ तर डिस्प्लेसमेन्ट हो कति हुन्छ 4 चौको 16 बाई 2 माइनस 4 चौको 16 कति भयो त 8 माइनस
16 8 माइनस 16 भनेपछि -8 मिटर पर सेकेन्ड हुँदो रहेछ। 8 मिटर -8 मिटर भनेपछि अहिले यतै घुमिरहेको छ, यता आउने बाँकी रहेछ नेगेटिभतिर सपोज है, यता नेगेटिभतिर। ओके, अब हामी जाउँ केही न्युमेरिकलहरू। ठिक छ, इन्टिग्रेसन टाइपको न्युमेरिकलहरू बडो रमाइलो हुनेवाला छ, भेटौँ। ओके, इक्जाम्पल नम्बर 1 गइहालौँ। पहिले कन्सेप्ट लिउँ। मानौ इक्जाम्पल नम्बर 1 के गरौँ भने मानौ एउटा के लिउँ भने नि इफ s इज इक्वल टू टी स्क्वायर मानौ। ओके, s इज इक्वल टू टी स्क्वायर, यसको भेलिसिटी निकाल्नु पर्यो। फाइन्ड सिम्पलबाट जाउँ, भेलिसिटी एट टाइम 4 सेकेन्ड, इन्स्टेन्टेनियस भेलिसिटी भन्दैछ। अब यहाँ इन्स्टेन्टेनियसै जान्छ, एभरेजवाला जाँदैन। भेलिसिटी निकाल्नु पर्ने भने चाहिँ यसलाई के त भेलिसिटी इज इक्वल टू ds बाई dt। ds भनेको 2t भयो यो इन्टिग्रेसन गर्दाखेरि, डेरिभेटिभ गर्दाखेरि। ल ठिक छ, टाइम कति भयो एट सिम्पल एट t इज इक्वल टू 4 सेकेन्ड। भेलिसिटी कति हो त 2 × 4 8 मिटर पर सेकेन्ड। हा के साह्रो सजिलो हो। ठिक छ, तर यदि हामीलाई भी चाहिँ दिएको छ भने के गर्ने होला? भी दियो। ओके, मानौ इफ b इज इक्वल टू सपोज t+1, फाइन्ड डिस्प्लेसमेन्ट बिट्विन, सपोज कति राखौँ, सामने धेरै टाढा नजाउँ है, t इज इक्वल टू 0 सेकेन्डदेखि 2, t इज इक्वल टू 3 सेकेन्ड राखौँ। यस्तो आयो। ओके, ल अब यो के गर्नु पर्यो? सजिलो छ। यस्तो आयो भने यस्तो गऱ्यो भने यस्तै, यही कुरा त यही नै हो। यसलाई लिउँ, v इज इक्वल टू ds बाई dt लिउँ, ds इज इक्वल टू कति लिउँ v dt लिउँ, इन्टिग्रेसन गरौँ 0 देखि s सम्म, इन्टिग्रेसन गरौँ t कतिदेखि 0 देखि t सम्म, 0 देखि 3 सम्म। v मा लिउँ, v इज इक्वल टू कति हो त 0 देखि 3 सम्म। क्यालकुलेसन गर्नुहोस् है, गडबड होला। v को ठाउँमा t+1 लिउँ अनि dt लिउँ। मानौँ यता s आइगयो, 0 माइनस s माइनस 0 हुँदा s आउँछ। यता कति हुन्छ? यसको आयो टी स्क्वायर बाई 2 प्लस यहाँ आयो, यहाँ टी आउँछ। के गर्नुपर्छ? पर्दैन होला, पर्दैन होला। ओके, यसलाई हामी 0 देखि 3 गर्छौँ। गर्दाखेरि यहाँ कति हो? 3 त्यहाँ, 3 को स्क्वायर बाई 2 प्लस 3, फेरि माइनस 0 को स्क्वायर बाई 2 प्लस 0, यो 0 हो सबै। 3 त्यहाँ 9 बाई 2 प्लस 3, एलसियम 2, 9 प्लस 3 6, 15 बाई 2 मिटर आयो डिस्प्लेसमेन्ट। यस्तो आयो भने एस आयो भने यही गर्ने हो, सजिलो छ। यता यदि डेरिभेटिभवाला गऱ्यौँ, एसलाई डिस्प्लेसमेन्टलाई हामी डेरिभेटिभ गऱ्यौँ, तर भी आयो, अब एस निकाल्नु पऱ्यो, इन्टिग्रेसन गर्ने। यसलाई अलिकति यही रिलेसन लिने, अघि 3टा मैले रिलेसन लेखाइदिएको थिएँ, त्यही 3टा रिलेसन मध्येको एउटा लिने आउँछ। यता यसो गर्ने, तपाईँले बुझ्नुभयो। यो यता यता यो भयो, इन्टिग्रेसन गर्ने, यसको भ्यालु राख्ने, डिटी गर्दाखेरि टी को फङ्सन हुनु पऱ्यो। सिम्पल खालको छ। ओके, त्यसो अर्को लिउँ एउटा, यो अलिकति फरक तरिकाले लिउँ। इक्जाम्पल नम्बर 2 लिउँ है।
कपी गर्नुस् है। एक्जाम्पल नम्बर 2 गरौँ। मानौँ के लिउँ भने भी लिउँ, त्यसपछि डिस्प्लेसमेन्ट निकालौँ। ओके, ओके, इफ भी इज इक्वल टू 2t + 3 अरे मानौँ, सिम्पल लिउँ। अब के निकाल्नु पर्ने, फाइन्ड डिस्प्लेसमेन्ट लेखौँ। एट द एन्ड अफ 5 seconds, if the body, if initially the body is at rest, सुरुमा चाहिँ रेस्टमा थियो अरे, अनि डिस्प्लेसमेन्ट निकाल्नु पर्यो 5 सेकेन्डको 5 सेकेन्ड पछि। ओके, ल अब हामी यसलाई के गर्नु पर्यो, ओके ओके ओके, के गर्नु पर्यो, भी छ डिफ्रेन्सिएट गर्नु पर्यो, एस निकाल्नु पर्यो अहिले जस्तै 5 सेकेन्ड। तर यहाँ हामीलाई कुनै इन्डिकेसन यस्तो दिएको छैन, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँ दिएको छैन भने हामीले इन्डिफाइनाइट इन्डिकेसन गर्नुपर्छ। जस्ता जहाँ कन्स्टेन्ट आउँछ सी, तपाईँहरूले पढ्नु भएको छ कन्स्टेन्ट सी आउँछ, यस्तो खालकोमा इन्डिफाइनाइट इन्डिकेसन गर्नुपर्छ। ओके, कस्तो हुन्छ हेरौँ है त। ह्याभ टु डु इन्डिफाइनाइट, के रहेछ खासै केही कुरा होइन, सी आउँछ, त्यसको भेल्यु कन्डिसनबाट निकाल्नुपर्छ। इन्टिग्रेसन है, इन्टिग्रेसन। ओके, ये कुरो त्यही हो। भी इज इक्वल टू, अब एस निकाल, भी इज इक्वल टू टीवी बाई डीएस बाई डीटी, डीएस इज इक्वल टू भी डीटी। के गडबड छैन, यसलाई इन्टिग्रेसन गरौँ, यसलाई पनि इन्टिग्रेसन गरौँ। अहिले इन्टिग्रेसन कहाँदेखि कहाँ थाहा भएन, यसमा इन्टिग्रेसन कहाँदेखि कहाँ नहुनुलाई नै इन्डिफाइनाइट इन्टिग्रेसन भन्छ। कहाँदेखि कहाँ, डिफाइनाइट होइन, इन्डिफाइनाइट। यता एस निस्क्यो, यसमा भी राखौँ, 2t एउटा फर्ममा निस्किन्छ, इन्टिग्रेसन डिटी 2t dt। अब फेरि अलिकति बेसिकबाटै जाउँ त, ट्विँ। अब कहाँदेखि कहाँ थाहा भएन, यहाँ कति भयो, 2t² / 2 प्लस यहाँ 3t प्लस कन्स्टेन्ट सी राख्ने गरेछ है। यो के हो, एस। ल के गडबड छैन, छ त छैन। सो अब के हुन्छ त भन्दा के लेखेको थियो, इनिसियली एट रेस्ट भनेको छ। यसलाई अलिकति चेन्ज गरौँ, रेस्ट होइन, इज रेस्ट भन्यो भने चाहिँ फेरि अर्को केसमा इज एट ओरिजिन। ल है, ओरिजिन अलिकति चेन्ज गरौँ ल, रेस्टवाला म गर्छु अहिले, म आवेशमा आइहालेछु छिटो। ओके, ओरिजिनमा जाउँ है, ठिक छ। त्यसो ओरिजिन हुने बित्तिकै के हुन्छ त भन्दाखेरि इनिसियली, ओके, इनिसियली एट, यो कन्डिसनबाट अब निकाल्नु। ओरिजिनमा हुँदै हुने भनेको त के हो, S0 हुनु पऱ्यो कतिखेर, एट t इज इक्वल टू एट इनिसियली भने t इज इक्वल टू 0 मिन्स द्याट इज इन एट ओरिजिन है, एट ओरिजिन। रेस्टवाला पनि गर्ने अहिले एकछिनमा, एट ओरिजिन। सो यसलाई हामी 0 यो कन्डिसन लाउने भने 0 S इज इक्वल टू 0 इज इक्वल टू 2, t को ठाउँमा पनि सबै 0, 2 इन्टु सबै 0 प्लस 3 इन्टु यो पनि 0 प्लस c इज इक्वल टू 0 आयो। c को भ्यालु फेरि यहाँ राख्ने, कति हुन्छ, देयरफोर पुटिङ द भ्यालु अफ c इज इक्वल टू 2t² / 2 प्लस 3t। हाई
कुरो अब मिल्ला जस्तो छ। सीले डिस्टर्ब गरेन किनभने कन्डिसनले म्याच गर्यो। हा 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 हा। अब टाइम कति चाहियो? 5 सेकेन्डमा। 5 सेकेन्ड निकालौँ अब। 5 सेकेन्ड हामी निकाल्न आउँछ कति पो छ? ए तेरिका मैले के गरिरहेको छु यार, यो टु त काट्नै बिर्सेछु। यसलाई काट्दिउँ न। ह्या तेरिका के गरिरह यार। टिस काट ल केही काट्नु केही उल्टो त काटिएन नि। ठिक छ। एस निकाल्नु पऱ्यो कति? एट टी इज इक्वल टु 5 सेकेन्ड। एस 5 इज इक्वल टु टी भनेको 5 को स्क्वायर प्लस 3 × 5। 5 5 25 प्लस 1 3 15, त्यो गर्दा 40 मिटर आयो। हौ ओरिजिनवाला है हामीले गऱ्यौँ। ओके अर्को गरौँ। इक्जाम्पल नम्बर 3 कपी गर्नुहोस्। ओके इक्जाम्पल नम्बर 3 यस्तै अलिकति कन्डिसन बनाऊ। यसमा चाहिँ अलिक फरक किसिमको कन्डिसन दिउँ। के कन्डिसन दिउँ भने नि यसलाई सिम्पल जाउँ, यसमा भीबाट जाउँ। कति 3 इफ v इज इक्वल टू ओके 5t find displacement मानौँ find displacement at t is equal to मानौँ 4 सेकेन्ड। ओके कन्डिसन दिएको छ। इनिसियल्ली के छ भन्दाखेरि यसमा इनिसियल्ली हामी केमा राख्यौँ भन्दाखेरि त्यो बडी चाहिँ ओरिजिनमा चाहिँ छैन, अर्कै ठाउँमा छ। इनिसियल्ली if the body is 2 meter behind if the body is 2 meter behind initially सुरुमा means initially that is at t is equal to 0 second. okay t is equal to 0 second मा के चाहिँ बडी चाहिँ कहाँ छ भन्दाखेरि 2 मिटर बिहाइन्ड छ अरे। ठिक छ अब हामी फटाफट जाउँ। ओके ओके डिस्प्लेसमेन्ट निकाल्नु भनेको छ। सो v इज इक्वल टु फेरि आयो कि जस्तै ds बाई dt, ds इज इक्वल टु v dt। इन्टिग्रेसन गरौँ ds इज इक्वल टु s हुन्छ। यो हुनेवाला छ v dt, कहाँदेखि कहाँ थाहा छैन, अहिले निकालौँ एक्सप्रेसनमा। 5t dt कति भयो त 5t स्क्वायर बाई 2 प्लस c आयो। ओके s इज इक्वल टु कति हो 5t स्क्वायर बाई 2 प्लस c। कन्डिसन छ, कन्डिसन द बडी इज एट रेस्ट t इज इक्वल टु कन्डिसन लगाउँ। कन्डिसन t इज इक्वल टु 0 एट t इज इक्वल टु 0 इज बिहाइन्ड 2 मिटर। बिहाइन्ड भनेको s इज इक्वल टु -2 मिटर। यो लगाउँ t को ठाउँमा 0 -2 इज इक्वल टु t को ठाउँमा 0 यसरी सबै 0 भयो प्लस c इज इक्वल टु -2। यो राखौँ यहाँ s इज इक्वल टु 5t स्क्वायर प्लस 2 प्लस मतलब 5t स्क्वायर बाई 2। अब हामी निकाल्नु पर्ने कतिमा t इज इक्वल टु एट 4 सेकेन्ड। t इज इक्वल टु 4 सेकेन्ड। ओके बाहिर पानी परिरहेछ। सो s इज इक्वल टु s4 इज इक्वल टु 5 इन्टु 4 को स्क्वायर बाई 2, 5 इन्टु 4 चौको 16 बाई 2। यसले कति हुन्छ 8 8 5 40 मिटर। ल केही गडबड छ भने देख्नु होला है।
8 5 40 मिटर। हो के गर्यो पुट गडबड हुने नै भयो नि। यो त -2 छ यार, -2 -2 -2 तेरिका पानी परेर गडबड भयो यार। -2 = 8 5 40 -2 38 मिटर। केही गडबड नहोला, 38 मिटर है। ओके ओके है। अर्को इक्जाम्पल नम्बर 4 मा जाउँ है। यस्तै खालको दिउँ। इक्जाम्पल नम्बर 4 मजा आइरहेछ। बिस्तारै है, बिस्तारै यसमा कन्सेप्ट क्लियर गरौँ अनि त्यसपछि हामी जान्छौँ अर्कोतिर। अब यहाँनिर पनि यस्तै खालको दिउँ एउटा if a = 5t², फाइन्ड, अब a बाट b निकाल्ने, फाइन्ड भेलोसिटी एट t = 4 सेकेन्ड राखौँ, सजिलो होला। क्यालकुलेसन चाहिँ गाह्रै होला कि अलिकति क्युबमा जाला जस्तो छ। ओके त्यसपछि हामी चाहिँ के भन्छ त, बडी चाहिँ इनिसियली रेस्टमा छ अरे। ओके, बडी इनिसियली कहाँ छ, रेस्टमा छ अरे। भी आउँछ त्यसै इनिसियली रेस्टमा भनेको v = 0। ओके इफ द बडी इज इनिशियली एट रेस्ट है। ओके, भेलोसिटी निकाल्नु पर्ने भयो। ए भनेको हामीलाई थाहा छ dv/dt, dv = adt। adt केही गडबड छैन। इन्टिग्रेसन जाउँ, भी आयो 0 देखि v सम्म हो, भी आयो। यसमा हामीलाई कहाँदेखि कहाँ थाहा छैन, अहिलेको जस्तै a को ठाउँमा राखौँ। 5t² dt कति हो त, 5t³/3 + c। इनिशियली द बडी इज इनिशियली एट रेस्ट। कन्डिसन के छ, t = 0 हुँदा v = कति हो, इनिशियली एट रेस्ट मिन्स v = 0। सो v = 0, t = यहाँ राख्ने हो भने के हुन्छ, 5t³/3 प्लस यो 0 भयो यार, t को ठाउँमा 0 आउनु, केही गडबड, अहिले मैले गडबड गरेको थिएँ। ओके, c = कति भयो, 0। c को बदली राख्ने हो भने v = कति भयो, 5t³/3। औ अप्ठ्यारो पो हुने भयो त, 2 सेकेन्ड राखौँ। 2 × 4 4 को होल क्युब को पावर 3 कति हो, 4 × 16 = 64। तपाईहरुले यसलाई क्याल्कुलेसन गरेर कमेन्ट बक्समा राख्नुस्। होला कमेन्ट गर्नुस् प्लिज। के हुन्छ, मिटर पर सेकेन्ड हुन्छ। यति चाहिँ मलाई पनि आयो। ओके, अब एक दुईवटा न्युमेरिकल अझै एक दुईवटा हेरौँ त्यसपछि। अर्को इक्जाम्पल नम्बर 5 मा जाउँ। इक्जाम्पल नम्बर 5 ए वाला लिउँ अनि यस्तै खालको भी वाला निकालौँ। इक्जाम्पल नम्बर मानव 5 इफ a = t² + t + 3 राख्दिउँ ल। एक गडबड छ, t² + t + 1 5 राखौँ। कति राखौँ, यसो गरौँ त, 5 राखौँ, होइन 1 राखौँ ल त, सजिलो हुन्छ। t र 3 राख्दा पनि केही फरक पर्दैन। ल यसलाई चाहिँ अब फाइन्ड भेलोसिटी निकाल्नु पर्यो। t = के राख्नु पर्यो, 3 सेकेन्ड। कन्डिसन पनि दिएको है एउटा, फाइन्ड भेलोसिटी एट t = 3 सेकेन्ड। ल कन्डिसन चाहिँ के राखौँ भने नि, कन्डिसन राखौँ
1 सेकेन्डमा बडी चाहिँ के त भन्दा 2 मिटर पर सेकेन्ड माइनस एक्स डिरेक्सनमा घुमिरहेछ भन्ने निकाल्नु कन्डिसन इफ एट t is equal to 1 second the body is moving with simple लिउँ है क्यालकुलेसन चाहिँ अप्ठ्यारो नबनाऊ 2 मिटर पर सेकेन्ड in negative x-axis ओके नेगेटिभ x-axis ओके भनेपछि भेलोसिटी 0 के गर्नु पर्यो भन्दाखेरि -2 लेख्नु पर्यो फेरि त्यही होस् कुरो ठिक छ यसको क्यालकुलेसन तपाईलाई नै जिम्मा लाउनु पर्यो ओके ल ए इज इक्वल टु हामीलाई निकाल्नु भेलोसिटी ए इज इक्वल टु dv by dt dv is equal to a dt b is equal to a dt ए भनेको t स्क्वायर प्लस t प्लस 3 पो लेखेको थियो है ल 1 नै लेखौँ dt इन्टिग्रेसन थाहा भएन कहाँदेखि कहाँसम्म हो ल यसमा कति हुन्छ इन्टिग्रेसन t क्यूब प्लस 3 t स्क्वायर प्लस 2/2 अनि यहाँ t आउँछ प्लस c कन्स्टेन्ट आउँछ कन्डिसन हाम्रो 1 सेकेन्डमा कन्डिसन एट t इज इक्वल टु 1 सेकेन्ड ओके t इज इक्वल टु 1 सेकेन्ड लेख्नु पर्यो v इज इक्वल टु नेगेटिभ भनेको चाहिँ माइनस यतातिर यता पोजिटिभ 2 मिटर पर सेकेन्ड यो यहाँ हाल्ने हो भने v को ठाउँमा -2 भयो t को ठाउँमा कति राख्नु पर्यो t को ठाउँमा 1 राख्नु पर्यो है t इज इक्वल टु 1/3 प्लस 1/2 प्लस 1 प्लस c यहाँ एलसिएम लिनु पर्यो 6 2 प्लस 3 प्लस 6 प्लस c छद्न -2 -12 इज इक्वल टु 6 7 8 9 10 11 11 है के गडबड हो के गरे -2 6 7 8 9 10 11 11/6 प्लस c यता जाँदाखेरि c इज इक्वल टु -2 -11/6 6 -12 -11 -23/6 ल c चाहिँ 23/6 आयो भनेपछि v इज इक्वल टु कति हो त t के हो अब यहाँ के निकाल्नु पर्ने तपाईहरु निकाल्नुस् है प्लस t स्क्वायर प्लस t माइनस कति माइनस हैन त्यो -23/6 के गडबड छ भने मिलाउनु होला है अब यहाँ के त t इज इक्वल टु 3 सेकेन्डमा निकाल्ने है v इज इक्वल टु कति हुन्छ निकालेर कमेन्ट गर्नु होला ओके अब एउटा लास्ट एक्जाम्पल हेरौँ अनि डिस्प्लेसमेन्ट टाइम ग्राफको बारेमा थोरै छटकटीमा कुरा गरौँ एक्जाम्पल नम्बर 6 एक्जाम्पल नम्बर 6 हेरौँ है एक्जाम्पल नम्बर 6 इफ अलिक फरक खालको गरौँ if a is equal to x square ल टाइम वाला नगरौँ x स्क्वायर अब हामीलाई फाइन्ड भेलोसिटी भन्दैछ x इज इक्वल टु 3 मिटर हुँदाखेरि ओके इनिशियली x इज इक्वल टु 0 हुँदाखेरि बडी रेस्टमा थियो अरे फाइन्ड भेलोसिटी है त फाइन्ड velocity at x is equal to 3 meter
कन्डिसन चाहिँ इफ एट x इजिकल टु 0 मिटर, x इजिकल टु 0 मिटर, ओके, x इजिकल टु 0 मिटर, द बडी रेस्टमा एकछिन है, x इजिकल टु 0, द बडी इज एट रेस्ट। हेरौँ है मैले यहाँ यसो हेरौँ कतिसम्म हुन्छ। ए इजिकल टु एक्स स्क्वायर आयो, ठिक छ, ओके। त्यसो भए अब हामी एस वाला निकाल्छौँ, ठिक छ। अघि एउटा फर्मुला डेरिभेसन गरेको थियो, सानो फर्मुला, त्यताबाट जाउँ त एकचोटि। ए इजिकल टु डिभी बाई डिटी हो खास, यसलाई हामी डिभी बाई डिएस इन्टु भी पनि गराएको थियो, खास चाहिँ डिटी डिएस बाई डिएस गरेर गराएको थियौँ, थाहा छ, याद छ। डिभी बाई डिएस इन्टु डिएस बाई डिटी गराएको थियौँ, यहाँबाट भी आएको थियो। त्यसो यहाँ भी यहाँबाट भी आयो, डिभी बाई डिएस आयो, यसलाई उछिटिने यता गयो, ए आयो, यसलाई उछिटेर यता गयो, ए डिएस भी डिभी, इन्टिग्रेसन गरौँ, भी कहाँदेखि एक्स यसलाई लेख्छौँ, ए को ठाउँमा एक्स स्क्वायर डिएस, ओके, अनि भी डिभी, ठिक छ, ओके, भेरी गुड। अब के हुन्छ त, ए डिएक्स भयो। अब एस भनेको डिस्टेन्स हो भने एक्सको ठाउँमा यसो गरौँ न, एक्सलाई डिस्टेन्स हो भने यहीँदेखि एक्स बनाइदिउँ नि त, ल, एक्स डिस्टेन्समा छ नि त, ल डिएक्स, ठिक छ, केही छैन, यस्तैबाट गर्दा पनि हुन्छ। डिएक्स यहाँ डिएक्स हुन्छ मानौँ, ल यहाँ डिएक्स सजिलो हुन्छ, एक्स डिस्टेन्सै हो, यहाँ कति हो त, एक्स क्युब बाई 3, यता कति हो त भिडिएक्समा, भिडिएक्समा चाहिँ भी स्क्वायर बाई कति पो हुन्छ, भी स्क्वायर बाई 2, ठिक छ, भी स्क्वायर बाई 2, भी स्क्वायर बाई 2, ओके। इनिसियल कन्डिसन के छ भन्दाखेरि एक्स इजिकल टु 0 हुँदाखेरि यहाँ कन्स्टेन्ट टर्म पनि राख्नु पऱ्यो नि त, कन्स्टेन्ट टर्म कहाँ त राख्नु त, मानौ कन्स्टेन्ट टर्म कतातिर हुन्छ, कन्स्टेन्ट टर्म यता त हुने कुरो भएन, यता हुन्छ। सपोज सी निकाल्न लागि हुन्छ, कन्डिसन लगाउँ, कन्डिसन के थियो हाम्रो, एक्स इजिकल टु 0 हुँदा बडी रेस्ट भी इजिकल टु 0, मतलब भी 0 हुने बित्तिकै के हुन्छ त, यहाँ पनि 0 हुन्छ, ओके। यहाँ एक्स इजिकल टु 0 राख्नु त, 0/3 भनेको प्लस सी इजिकल टु 0/2 भनेको सी इजिकल टु 0 भयो, राख्ने बित्तिकै कति भयो त, यो कति भयो त, भी स्क्वायर बाई 2 इजिकल टु एक्स क्युब बाई 3। अब एट एक्स इजिकल टु 3 मिटर हुँदाखेरि के हुन्छ त, एक्स राख, भी स्क्वायर बाई 2, 3 को क्युब बाई 3, 27/3, 9 हो, भी स्क्वायर इजिकल टु 2 × 9 18 हो, भी इजिकल टु प्लस माइनस √18 हो, 3 बाहिर निस्क्यो, 2 आयो, ओके। भेलिसिटी चाहिँ हाम्रो पोजिटिभ लिनु पऱ्यो, 3 ल प्लस माइनस राखौँ, भी इजिकल टु प्लस माइनस √3 मिटर पर सेकेन्ड, ओके। ल बुझ्नुभयो, यसलाई अलिकति हेर्नुहोस् मिलाएर। हामीले के गर्यौँ भने एसको ठाउँमा एक्स, किनभने डिस्टेन्सै हो, एस भनेको नि सरी डिस्प्लेसमेन्ट हो, नट डिस्टेन्स, ओके, डिस्प्लेसमेन्ट नट डिस्टेन्स, सरी, ओके। इक्जाम्पल नम्बर 6 भयो। अब हामी एउटा डिस्प्लेसमेन्ट टाइम ग्राफलाई कुरा गरौँ, ल, डिस्प्लेसमेन्ट टाइम ग्राफको थोरै छोटकरीमा कुराहरू गरौँ। ओके, डिस्प्लेसमेन्ट टाइम ग्राफको बारेमा
थोरै कुरा गरौँ र बेसिक कुराहरू काइनेमेटिक्सको लगभग सकिन्छन् अनि कथावस्तुमा हामी जान्छौँ अघिल्लो क्लास कमिङ क्लासदेखि। ओके, डिस्प्लेसमेन्ट, टाइम ग्राफ। अब यहाँ थोरै कुराहरू गरौँ। डिस्प्लेसमेन्ट टाइम ग्राफ। मानौ डिस्प्लेसमेन्ट छ, डिस्टेन्स होइन, डिस्प्लेसमेन्ट अघि नै भनिसकेको है। यसमा हामी थोरै मिनिङहरू मात्रै बुझ्ने हो खास चाहिँ। मानौ टाइम बढ्दै जाँदाखेरि डिस्प्लेसमेन्ट पनि बढिरहेछ, टाइम बढ्दै डिस्प्लेसमेन्ट बढिरहेछ भने यहाँ के हुनेवाला छ हेर्नु त। एङ्गल थीटा कन्स्टेन्ट छ एक्स-एक्सिससँग, स्लोप कन्स्टेन्ट छ भनौँ न, स्लोप m इजिकल टु tan थीटा इजिकल टु यहाँ खासमा कुनै दिने हो भने ds बाई यो dt हुन्छ, ds बाई dt हुन्छ। सो यहाँ चाहिँ के हुन्छ त, v कन्स्टेन्ट हुन्छ। v कन्स्टेन्ट हुन्छ किनभने एभ्री टाइममा v भनेकै यो हो नि त, ds बाई dt v कन्स्टेन्ट हुन्छ एभ्री टाइममा। एक्सेलरेसन चाहिँ v कन्स्टेन्ट हुने बित्तिकै नो चेन्ज इन भेलोसिटी। मिनिङ है, मिनिङ बुझ्दैछु अलिकति। सो एक्सेलरेसन चाहिँ 0 हुन्छ किनभने एक्सेलरेसन नै हुँदैन, एभ्री टाइममा भेलोसिटी कन्स्टेन्ट भइरहेछ। केही गडबड छैन। ओके ओके, यसमा चाहिँ पोजिटिभ हुन्छ तर कहिलेकाहीँ चाहिँ नेगेटिभ पनि हुनसक्छ, यस्तो खालको हुनसक्छ। यसमा चाहिँ भी चाहिँ के हुन्छ त, नेगेटिभ हुन्छ। यो चाहिँ कन्स्टेन्ट तर पोजिटिभ हुन्छ, यसमा नेगेटिभ हुन्छ। ओके, अब अलिकति कर्भ खालको आयो भने चाहिँ के हुन्छ त, कर्भ खालको आयो भने हेटु कपी गर्नुहोस् है, क्लास लामो भइसकेको छ, अलिकति फास्ट गर्छु। मानौ यो टाइम टी, मानौ ग्राफ कर्भ यस्तरी गइरहेछ, कर्भ यसरी बढिरहेछ, टाइम अलिकति टाइम बिस्तारै कुदिरहेको थियो, सर्टै भेलोसिटी डिस्प्लेसमेन्ट बढिरहेछ। अनि यतिखेर हामी इच एन्ड एभ्री पोइन्ट, यो पोइन्टमा लिउँ, टेन्जेन्ट खिचौँ ल। एङ्गल यो भनेको, यो एङ्गल भनेको यो टेन्जेन्टवालाको टेन्जेन्ट खिचौँ। ओके, यो एङ्गल थीटा 1 अरे, यो टेन्जेन्टमा यहाँ कति, ओके यो एङ्गल थीटा अलिकति ठुलो छ, मानौ यो एङ्गल। सो स्लोप बढिरहेछ, मिन्स टेन थीटाको भ्यालु कति छ, टेन थीटाको भ्यालु त 0 देखि 0 डिग्रीमा 0 हुन्छ, 90 मा त इन्फिनिटीसँग पुगेको हुन्छ, बढिरहेछ। भने 90 त नपुर्याउँ, 89 पुर्याउँ भने के हुन्छ त, टेन थीटा मिन्स स्लोप इन्क्रिजिङ भइरहेछ। स्लोप एम के हुन्छ त, इन्क्रिजिङ भइरहेछ। एम इन्क्रिजिङ भनेको त भी पनि इन्क्रिजिङ भइरहेछ। भी इन्क्रिजिङ हुनु भनेको त चेन्ज इन भेलोसिटी भयो, एक्सेलरेसन भइरहेछ, एक्सेलरेसन पनि भइरहेछ। एक्सेलरेसन इज डिफाइन्ड कस्तो खालको, पोजिटिभ कि नेगेटिभ, डेफिनेटली फाइनल माइनस इनिसियल पोजिटिभ आउँछ। सो ए पनि पोजिटिभ आउँछ, ए पनि पोजिटिभ आउँछ। कुरो बुझ्नु हुँदैछ। एङ्गलसँग, एङ्गल हामीले के गरेका थियौँ, सुरुमा हामीले के गरेका थियौँ, यहाँ एसमा भी इजिकल टु डिएस बाई डिटी गरेका थियौँ। डिएस बाई डिटी गर्दाखेरि यसमा चाहिँ हामी डिएस बाई डिटी, ठिक छ। भेलोसिटी बढिरहेछ, एक्सेलरेसन पनि डिफाइन भयो किनभने रेट अफ चेन्ज अफ भेलोसिटी भएपछि फाइनल अलिक बढी हुन्छ, इनिसियल कम छ, एक्सेलरेसन चाहिँ पोजिटिभ भयो। ठिक छ, यो कन्सेप्चुअल कुरा हो, ठिक छ। ओके, कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दा अर्कै खालको आउँछ है, जस्तो यस्तो पनि हुनसक्छ। कतिखेर डिक्रिजिङ हुन्छ एउटा बनाऊँ, यो बुझ्नु हो नि, यस्तो खालको कर्भमा डिक्रिज इन्क्रिजिङ, एक्सेलरेसन इन्क्रिजिङ कस्तो हुन्छ त, जस्तो यसलाई पनि राखौँ, यता पनि अर्को एउटा ग्राफ बनाऊँ। मानौँ यस्तो खालको ग्राफ छ, कुनै एउटा पोइन्ट लिउँ, यहाँ पोइन्ट लिउँ, यहाँ पोइन्ट लिउँ, टेन्जेन्ट लिउँ, यहाँ टेन्जेन्ट,
θ1 अरे यहाँ टेन्जेन्ट लिउँ θ2 हेर्नुस् त यो पोइन्टको ए भन्ने पोइन्ट बी भन्ने पोइन्ट सी भन्ने यो लिउँ त पर धेरै सानो θ3 ए पोइन्टको लागि θ1 हो बी पोइन्टको लागि θ2 हो सी पोइन्टको लागि θ3 हो जहाँ θ1 ठुलो छ θ2 भन्दा अनि θ3 सानो छ सबभन्दा सानो यसै जब बढी यता जाँदै जान्छ यो डिस्प्लेसमेन्ट हो यो टाइम हो जब यता यता बढ्दै जान्छ नि एंगल घट्दै जान्छ एंगल घट्नु भनेको tan θ भनेको त के हो त ds/dt यो भनेको त भेलोसिटी हो भेलोसिटी घट्दै जान्छ ओके भेलोसिटी के हुन्छ डिक्रिजिङ हुन्छ भेलोसिटी डिक्रिजिङ हुनुको अर्थ के इनिशियल माइनस फाइनल भनेको नेगेटिभ आउँछ एक्सिलरेसन चाहिँ के हुन्छ नेगेटिभ डिफाइन त हुन्छ नेगेटिभ हुन्छ एक्सिलरेसन नेगेटिभ ठीक छ बुझ्दै हुनुहुन्छ नि हेर्नुस् त यहाँको यताको गर्दै जान्छ यहाँ चाहिँ बढ्दैछ यहाँबाट यता बढिरहेछ यहाँको θ1 यहाँबाट ठुलो आयो ठुलो हुँदै यहाँबाट चाहिँ सानो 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 हुँदै जान्छ पोइन्ट यसरी जाँदाखेरि यसका पोइन्टहरू पनि मानौँ ए बी सी हो यसरी ए हुँदा बी हुँदा बढ्दै जान्छ ए बी सी हुँदा घट्दै गइरहेछ र यो कुराहरूलाई अलिकति हेर्ने हो भने घुमाएर हेर्ने हो भने अलिकति म एउटा गोर्खाली आइडिया दिन्छु तपाईहरुलाई भेटौँ यी दुईटालाई हेर्ने हो भने गोर्खाली आइडिया एउटा क्रिएट गरौँ मानौँ अहिलेको लागि लिने हो भने एस टी आइरहेछ गोर्खाली आइडिया है गोर्खाली आइडिया के गरौँ भने मानौँ यस्तो खालको ग्राफ छ यसलाई के भन्छ कन्केभ अपवर्ड छ नि यसमा चाहिँ ए इजिकल टु पोजिटिभ ए इजिकल टु पोजिटिभ किनभने यहाँ केही कुरा अड्छ पोजिटिभ राख्नु न गोर्खाली आइडिया अहिलेकै गोर्खाली आइडिया यस्तो कन्भेक्स हो भने के हुन्छ त एस टी कन्भेक्स डाउनवर्ड अपवर्डै भन्नु न कन्भेक्स त यो अपवर्ड हो हैन यो चाहिँ के हो त ए इजिकल टु नेगेटिभ अहिलेको जस्तै अहिलेको यस्तो बनाएको थियो नि ए इजिकल टु नेगेटिभ है हामीले अनुहार हेर्दाखेरि पनि थाहा हुनु पर्यो यो चाहिँ के हुन्छ त ए इजिकल टु नेगेटिभ हुन्छ कन्भेक्स अपवर्ड कन्केभ डाउनवर्ड लेख्दा पनि हुन्छ जस यस्तो खालको ठीक छ ओके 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 अब एउटा कुरो गरौँ के गरौँ भने स्पिडको कुरा पनि अलिकति लिन्छौँ जस्तो भी एन्ड ए को भेलोसिटी र एक्सेलरेसन को चाहिँ इफ साइन इज सेम भनेको पोजिटिभ सेम देन स्पिड पनि पोजिटिभ हुन्छ स्पिड इज पोजिटिभ इफ लेख्नुस् है साइन इज अपोजिट स्पिड इज नेगेटिभ स्पिड चाहिँ नेगेटिभ हुन्छ यो पनि लेख्नुस् त ओके बुझ्नुभयो ओके तपाईहरुले एउटा क्वेशन सोधौँ यसैमा जाउँ मानौँ यसरी ग्राफ बनाउँदै जाँदाखेरि के यो ग्राफ पोसिबल होला यस्तो खालको ग्राफ पोसिबल होला इज इट पोसिबल दिस ग्राफ VST ग्राफ यस्तो ग्राफ पोसिबल छैन है यहाँ कुनै पालामा छुन चाहिँ छुँदैनन् है किनभने इट इज नट पोसिबल किनभने कुनै एउटा टाइम सपोज 5 सेकेन्डमा तपाईको डिस्प्लेसमेन्ट यहाँ र 5 सेकेन्डमै तपाईको डिस्प्लेसमेन्ट यहाँ दुई ठाउँ डिस्प्लेसमेन्ट एउटा डिस्प्लेसमेन्ट 2 S1 इट इज नट पोसिबल हैन एट द सेम टाइम
at the same time a body do not have two different displacements है कुनै किसिमको डिस्प्लेसमेन्ट यहाँनिर पनि हुँदाखेरि तपाईँ यहाँ हुँदाखेरि यो सेकेन्ड जब 7 सेकेन्डमा तपाईँ यहाँ हुनुहुन्छ अनि यो 7 सेकेन्डमा यहाँ अर्को खालको डिस्प्लेसमेन्टमा त हुने सम्भावना हुँदैन त्यसले गर्दा यो खालको ग्राफ चाहिँ हाम्रो पोसिबल हुँदैन है ओके अब यहाँ एसटी ग्राफमा अर्को एउटा अचम्म लाग्दो राम्रो खालको कुरा भनेको के हो भने एसटीमा चाहिँ होइन बीटीमा चाहिँ है बीटीमा चाहिँ होइन यहाँ चाहिँ डिस्प्लेसमेन्ट होइन अब भेलोसिटी टाइम ग्राफको एउटा सानो कुरा गरेर आज क्लास सक्नुहुन्छ ल बीटीमा चाहिँ के हुन्छ त खास एक्चुअली मानौ भेलोसिटी टाइम ग्राफमा मानौ यहाँ भी छ टी छ पनि यहाँ जुन एउटा ग्राफ हुन्छ नि यस्तो खालको सपोज यो लाइन छ यस्तो खालको यो जुन स्याडेड लाइन छ नि यो अघिल्लो क्लासमा मैले डिस्कस गरेँ जस्तो लाग्छ यसले के दिन्छ भने नि यसले के हुन्छ त डिस्प्लेसमेन्ट दिन्छ डिस्प्लेसमेन्ट कुनै बडी कुनै टी समयमा मानौ यति भी चाहिँ गरिरहेछ भने यो एरियाले के हुन्छ डिस्प्लेसमेन्ट इज एरिया अन्डर the graph between line and time है line and time र लाइन बीचमा यता होइन यता के मिलाएर लेख्नु होला है डिस्प्लेसमेन्ट भनेको एरिया अन्डर द ग्राफ बिट्विन लाइन एन्ड द टाइम यिनीहरूको एरिया जति हुन्छ त्यति नै सो त्यो चाहिँ डिस्प्लेसमेन्ट हुन्छ एउटा सानो कन्सेप्चुअल कुरा गरेर आजको क्लास सकाउँदैछौँ यति बुझ्नुभयो त्यो कुरा हामीले अघिल्लो पनि गरेका थियौँ एउटा कन्सेप्चुअल कुरा सकाइदिउँ अनि त्यसपछि चाहिँ आजको क्लास सकाइदिउँ मानौ यसको माथितिरको पोजिटिभ तलतिरको नेगेटिभ डिस्प्लेसमेन्टमा डिस्टेन्समा दुईटै जोड्ने हो मानौ यो टाइम टी मानौ कुनै एउटा ग्राफ यस्तो छ यस्तो खालको ग्राफ छ है टाइम यसलाई चाहिँ 6 राखौँ यसलाई 3 राखौँ अनि यसलाई 5 यो भी हो भी यसलाई 5 मिटर पर सेकेन्ड 5 मात्रै राखौँ अहिले मिटर पर सेकेन्डमा अरे इन मिटर पर सेकेन्ड यो टाइम हो अनि 3 सेकेन्ड यो 6 सेकेन्ड यहाँ दुईटा ग्राफ हो यस्तो यसलाई पोजिटिभ मान्ने यसलाई नेगेटिभ जहिले पनि माथिकोलाई पोजिटिभ नेगेटिभ है यसमा चाहिँ के हुन्छ डिस्प्लेसमेन्ट चाहिँ माथिकोलाई पोजिटिभ तलकोलाई नेगेटिभ र टोटल चाहिँ हामी जोड्नुपर्छ कहिलेकाहीँ यता गएर फेरि घुमेर आउँछ 0 हुनसक्छ डिस्प्लेसमेन्ट चाहिँ यहाँ के भन्छ त यसको एरिया निकाल बेस 3 हो हाइट कति छ 5 ओके हाफ 5 into 3 माइनस यो त माइनस हाफ यो पनि त्यही हो 5 या 5 लेखौँ है त 5 तल पनि 5 यता 5 into 3 यो 5 into 3 यता 6 मा 3 गए 3 5 into 3 यो चाहिँ 0 भयो डिस्प्लेसमेन्ट चाहिँ 0 मिटर भयो डिस्टेन्स चाहिँ कति हुन्छ डिस्टेन्स त जोड्नुपर्छ यहाँबाट यहाँ घुमेर यहाँ आयो भने तेल चाहिँ खर्च भयो मोटरसाइकलको गाडीको सो डिस्टेन्स चाहिँ कति हुन्छ डिस्टेन्स यो पनि जोड्नु पर्यो हाफ 5 into 3 प्लस हाफ 5 into 3 यो पनि जोड्ने डिस्प्लेसमेन्टमा जोड्ने होइन यो कुरा तपाईँलाई थाहा छ यो गयो 5 into 3 आयो 15 मिटर ल डिस्टेन्स चाहिँ 15 मिटर गरेर आएछ तर डिस्प्लेसमेन्ट चाहिँ 7.5 मिटर पोजिटिभमा गएको रहेछ 7.5 मिटर नेगेटिभमा गएको रहेछ दुईटै गरेर डिस्प्लेसमेन्ट 0 भयो ठिक छ ओके आजको लागि क्लास सक्यो तपाईहरु पढ्दै गर्नु होला है त